नमस्कार सबैजनालाई, म चाहिँ हजुरहरूकै प्यारी बुहारी कमला। यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल हो, कमला अफिसियल। हजुरहरूले प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। हाम्रो बुहारी सिरियलको सुटिङ रिपोर्टहरू पनि हजुरहरूले यसमा मजाले हेर्न पाउनुहुनेछ, तर प्लिज सब्सक्राइब गरिदिनुहोस् है। यहाँ हाम्रो चाहिँ आज कमला भाउजूको बिहे हुँदैछ, तर हामी बिहे हुन दिँदैनौँ, हामी दिँदैनौँ। म राम दाईलाई लिएर आउनेछु, चिन्ता नगर्नु। अनि यहाँ हुनुहुन्छ हाम्रो काकी, बिहे गराउनु लाग्नु भएको उहाँहरूले चाहिँ, उहाँ बेहुलो, यता अर्को बिहेलाई पुरानो बेहुलोलाई लिएर आउँछौँ हामी चाहिँ। दम सुटिङ भइरहेछ आज हाम्रो कमलाको बिहेको। बेहुला मख पर्नु भएको छ कमलालाई लान पाउँछु भनेर, तर रामलाई लिएर आउँछौँ हामी। मेरो दाइलाई भ्याइ नभ्याइ छ यहाँ बिहेको तयारी। सात दिन अगाडि हुनुहुन्छ हाम्रो मिजु, बाजा बजिरहेछ है। ल हजुर, उत्पादन गरे बेहुली हाँस्दै आयो, जाउँ पहिलाको जस्तै फेरि। पुरै नछिराइदिनु पर्थ्यो नि त, अलिक त्यो डुबोमा पाँच चप्पल चप्पल ल्याउने चप्पल माला झिक्यो, हेर्नु मालातिर हेर्नु, मालाले लगाइदिए खुसी, सबैजना ताली बजाइरहेछन्। सिलौलाई मात्र हरिदिनु पर्यो क्या एकछिनलाई, हजुर हजुर कहाँ हुनुहुन्छ हजुर, क्यामेरा रोलिङ एक्सन। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडो मङ्गलाक्ष मङ्गलाय तो हरि फुल लगाइदिए माला देऊ शादी समाचार माला देऊ के हुन के हुन यहाँबाट कटिन शुभ लग्न भयो शुभ लग्न भयो शुभ लग्न भयो शुभ लग्न भयो टिको लागि सबला सन्तु कोणा सन्तु मनोरथा
सद्रुणा बुझना सस्तम त्रिणा बुदेस्त भाई फूल लगाइ थे एकजना चाहियो सामान सम्बन्धित व्यक्ति एकजना अनि एउटा करुवा चाहियो हजुर एउटा केले समातेर चाहिँ हात समातेको चाहिँ टपिक गरि दिदी भित्र छिरेपछि कट छ हजुरहरूले कन्टिन्यू बजाइदिइराख्नु ल त्यो सबै हुन्जेलसम्म माइती पक्षले सिन्दुर हालेर हेर्नु हुँदैन
माइती पक्ष चाहिँ उता फर्केर उता फर्के पनि हुन्छ भित्र गए पनि हुन्छ अब त्यो आउँछन् दुईजनाले यो कपडा समातेर अलिकति मन्त्र पढ्नु थोरै लास्टमा यो बोल्नुभन्दा अगाडि एउटा टुक्रो मन्त्र चाहिने भयो गुरु हजुर चाहिने नै भयो त्यो सिन्दुर